300 वटा विवादहरू हाम्रो गाउँपालिकामा दर्ता भएका छन् हैन। धेरै जस्तो हामी यस्तो विवादको छलफलमै हुन्छौँ। 49 जना चाहिँ हाम्रो मेलमिलाप कर्ताहरू हुनुहुन्छ। हामीले चाहिँ मेलमिलापलाई नि बढी फोकस दिन्छौँ। हामीले अहिलेसम्म फैसला गर्ने परिस्थिति आएको छैन। फिल्डमा गएर अर्कै परिस्थिति आउँदो रहेछ भन्ने पनि हामीले चाहिँ मनन गरेका छौँ। संविधानले जुन गाउँपालिकाको उपाध्यक्षलाई चाहिँ न्यायिक समितिको संयोजक हुने र अनि 2 जना निर्वाचित सदस्यहरू राख्ने भन्ने जुन संविधानमा क्रिएट गरेको यो न्यायिक समितिको रहेकोले हामीले जब सुरुमा न्यायिक समितिको संयोजकमा आफू भइहालेँ, त्यसपछि सदस्यहरू चयन गरेर हामीले सभाबाट पास गऱ्यौँ र न्यायिक समिति सुरुमा त हाम्रो कानुनी सहजकर्ता पनि हुनुहुन्थेन। त्यस परिस्थितिमा पनि हामीले अब आफैलाई चाहिँ त्यो न्यायिक समितिको काम चाहिँ उपाध्यक्षको हो भन्ने खालको चाहिँ परिस्थिति रहेको थियो कार्यालयमै। त्यसकारण हामीले त्यति बेलादेखि नै चाहिँ न्यायिक समितिमा आएका विवादहरू चाहिँ जस्तो निवेदन सुरुमा आएको निवेदन हामी आफैले पनि दर्ता गरेर हैन गरेर पछि चाहिँ हामीले कार्यालयबाट उहाँहरू एकजना दर्ता गर्ने महिला तथा बालबालिका शाखालाई पनि हामीले जिम्मा दिएर काम गऱ्यौँ। पछि प्रदेश सरकारले कानुनी सहजकर्ता राख्ने निर्णय गर्नुभयो र 1 वर्ष प्रदेश सरकारले राख्नुभयो र त्यसपछि तपाईहरुलाई आवश्यक छ भने गाउँपालिकाले राख्नुस्, निरन्तरता दिनुस् भनेर चिठी पठाउनु भयो। त्यसपछि हामीले हाम्रो कानुनी सहजकर्ता हामीले निरन्तरता गरेका छौँ र न्यायिक समितिमा अहिले विभिन्न विवादहरू आएका छन्। हुन त हामीलाई दिवानी प्रकृतिका विवादहरू बढी आउने गरेको छ। यसमा पनि अब हामीले धेरै जस्तो विवादहरू चाहिँ मेलमिलापकै माध्यमबाट अहिलेसम्म समाधान गरिरहेका छौँ र अहिलेसम्म हामीले फैसला गरेका छैनौँ। लगभग यो हामी निर्वाचित पश्चात चाहिँ 300 वटा विवादहरू हाम्रो गाउँपालिकामा दर्ता भएका छन्। यस साल पनि 40 वटा विवादहरू चाहिँ यो आर्थिक वर्षमा चाहिँ दर्ता भएको छ भने हामीले 22 वटा चाहिँ मेलमिलापको माध्यमबाट हामीले समाधान गरिसकेका छौँ। 18 वटा अझै पनि प्रक्रियामा रहेको छ र के खास गरी अब यो मुद्दाहरू चाहिँ कस्तो खालको मुद्दाहरू चाहिँ बढी आउँछ न्यायिक समितिमा चाहिँ? न्यायिक समितिमा अब आउने त हामीलाई अधिकार पनि दिवानी प्रकृतिकै छ हैन। त्यस्तै नै आउँछ प्रायः जसो चाहिँ। अब 1-2टा चाहिँ हामीलाई कस्तो छ भने तपाईको यो श्रीमान श्रीमती बीचको हैन अब त्यो डिभोर्सका केस त हामीले हेर्न मिल्दैन, तर पनि श्रीमान श्रीमतीको केसको कुराहरू पनि आएको छ र केही लैङ्गिक विभेदका विवादहरू आएको छ र बढी जस्तो चाहिँ यो जग्गा जमिनसँग जोडिएको विवादहरू बढी आएको छ। न्यायिक समिति पनि चाहिँ एउटा राजनीतिक पार्टीबाट चुनेर आएको भएको हुनाले त्यहाँ चाहिँ अलिक कम विश्वास छ, अलि मुद्दाहरू अलिक कम आउँछन् भन्ने पनि सुनिन्छ। के छ, कस्तो अनुभूति गर्नुहुन्छ तपाईँ? त्यस्तो लाग्दैन। अब मैले हजुरलाई पनि भने 300 वटा जस्तो विवादहरू हामी कहाँ दर्ता भएको छ भने हामीले चाहिँ 9 वटामा चाहिँ हाम्रो 9वटा वडा छ। 9वटा वडामा मेलमिलाप केन्द्रहरू हामीले गठन गरेका छौँ। मेलमिलाप केन्द्र स्थापना गरेका छौँ। हाम्रो मेलमिलाप कर्ताहरू मेलमिलाप संयोजकहरू हामीले सूचीकृत गरेका छौँ हैन। उहाँहरूले हाम्रो धेरै विवादहरू उहाँहरूले समाधान गर्नुहुन्छ। त्यो भएको कारणले हाम्रो वडामा मेलमिलाप केन्द्रमा सोद्धा पनि उहाँहरूले चाहिँ उहाँहरू हामीलाई चाहिँ धेरै विवादहरू आइरह्यो भन्ने खालको छ हैन। हामीले कसरी अब विवाद कम गर्ने भन्ने खालको प्लानहरू बनाउनु पर्छ भन्ने उहाँहरूको पनि कुरा आइरहेछ। मलाई पनि लाग्छ अब गाउँपालिकामा विवादहरू अब हामी चाहिँ 1-2 दिन खाली भयो भने मात्रै हैन, धेरै जस्तो हामी यस्तो विवादको छलफलमै हुन्छौँ। त्यस भएको कारणले मलाई त्यस्तो लाग्दैन। अब अरू गाउँपालिका नगरपालिकामा के छ, हाम्रो गाउँपालिकामा चाहिँ मलाई लाग्छ धेरै आएको छ। पहिला सुरुमा चाहिँ जिल्ला प्रशासनमा त्यो कुराहरू पनि आएको थियो हैन। न्यायिक समितिलाई चाहिँ विश्वास नगरेर चाहिँ यो प्रशासनमा बढी विवादहरू आउने भयो भन्ने खालको कुराहरू नै आएको थियो। त्यसपछि हामीले नागरिक तहमा सुरुको वर्षमा त नागरिकहरूलाई त्यो कुरा हामीले कहाँ हेर्छ भन्ने पनि थाहा थिएन नि त। पहिलादेखि चाहिँ जिल्ला प्रशासनले हेरिरहेको थियो हैन, सिधै अदालत जाने भन्ने कुरा थियो। त्यो भएको कारणले पनि उहाँहरू पहिला सुरुमा चाहिँ त्यति धेरै आउँदैन थियो। त्यसपछि जब हामीले गाउँमा गएर हाम्रो अधिकार न्यायिक समिति छ, तपाईहरु केही अप्ठ्यारो पर्यो भने न्यायिक समितिमा आउनुहोस्, हाम्रो मेलमिलाप केन्द्रहरू छन्, वडामा जानुहोस्, वडामा गएर तपाईहरुको गुनासोहरू राख्नुहोस् भनिसकेपछि उहाँहरूले अहिले चाहिँ जिल्ला प्रशासनमा सिधै जानुहुन्न। केही कुराहरू छ भने अब हामीले
जस्तो सरकारवादी मुद्दाहरू छ भने चाहिँ मैले सिधै उहाँहरूले मलाई फोन गर्ने बित्तिकै यो हामीले हेर्न मिल्दैन होइन, यो मेलमिलाप गराउन पनि मिल्दैन, त्यो भएको कारणले चाहिँ तपाईँहरू सिधै जानुहोस् भन्छ। धेरै जसोले चाहिँ अब चाहिँ यस्तो भयो यतिसम्म के यस्तो विवादहरू छ हामी के गरौँ भनेर चाहिँ सोध्ने चाहिँ गर्नुभएको छ। त्यो धेरै नागरिकहरूको फोन आउने गरेको छ पहिलाभन्दा होइन। त्यो भएको कारणले मलाई अनि जिल्ला प्रशासनबाट पनि एक दुईचोटि चाहिँ उहाँहरू भेटमा गएको चाहिँ यो चाहिँ न्यायिक समितिले हेर्ने भनेर उहाँहरूले चाहिँ यता पठाइदिनु भएपछि नागरिकहरूले नि चाहिँ त्यो के त्यसपछि चाहिँ के भन्नुभयो थाल्नुभयो भने विवाद त न्यायिक समितिमा हाम्रो यहीँ हेर्ने रहेछ होइन, जिल्ला प्रशासन जानुपर्ने रहेछ भने उहाँहरूले नि भनिदिनु हुँदो रहेछ क्या। त्यो भएको कारणले चाहिँ अहिले चाहिँ पहिला सुरुमा चाहिँ त्यो थियो होइन, अलिकति भ्रम पनि थियो र नागरिकलाई त्यो थाहा पनि थिएन। त्यो भएको कारणले नि हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो समस्या छैन जस्तो लाग्छ मलाई। भनेपछि अहिले मुद्दा आउने अथवा उजुरी आउने क्रम पनि बढेको छ। बढेको छ। हजुर के छ अहिले चाहिँ जस्तो मेलमिलाप सहजकर्ताहरू चाहिँ प्रत्येक वडामा छ कि कतिजना छन् अहिले पालिकाभरिमा? हाम्रो पालिकाभरिमा 46जना छन् मेलमिलाप कर्ताहरू र हामीले 9 वटामा मेलमिलाप के संयोजकहरू तोकेका छौँ होइन। उहाँहरूले बोलाउने गर्नुहुन्छ र हामीले गाउँपालिका स्तरमा पनि हामीले छलफल गर्न त न्यायिक समिति हामी पनि बस्छौँ होइन। अझै पनि हामीले चाहिँ के गर्छौँ भन्दा हामीले 3जना यहाँ चाहिँ हामीले गाउँपालिका स्तरीय नै मेलमिलाप संयोजक तोकेका छौँ र संयोजक र 2जना सदस्यहरू तोकेका छौँ। 3जना उहाँहरूलाई पनि बोलाउँछौँ। 49जना चाहिँ हाम्रो मेलमिलाप कर्ताहरू हुनुहुन्छ। त्यो भएको कारणले हामीले हरेक कुराहरू चाहिँ मेलमिलापकै माध्यमबाट गर्ने भएर होला होइन। हामीले चाहिँ मेलमिलापलाई नि बढी फोकस दिन्छौँ र हामी मेलमिलाप कर्ता के संयोजकहरूसँग नि कोर्डिनेसन बैठक राख्छौँ, कोर्डिनेसन गरिरहेको हुन्छ। त्यसरी नै हाम्रो चलिरहेको छ। के छ जस्तो अब विवादहरू आउँदा उजुरीहरू आउँदाखेरि त अब पहिला के छ अब जस्तो पहिला सहजकर्ताहरूले नै त्यो कुरा मिलाउँछन् कि त्यहाँ नमिले मात्रै आउँछ कि सिधै आउने के छ कसरी आउँछ? कानुन त हाम्रो यो कार्यविधिले चाहिँ पहिला न्यायिक समितिमा जाने, त्यसपछि न्यायिक समितिले चाहिँ मेलमिलाप केन्द्रहरूमा पठाउने भन्ने कुरा छ होइन। अब हामीले केही कुरा पहिला सुरुमा त्यसो पनि गर्दाखेरि नागरिकहरूलाई धेरै झन्झटिलो पनि हुँदो रहेछ। अब हामीले फेरि मेलमिलाप केन्द्रमा पठायो, त्यहाँ विवाद मिलेन भने फेरि हामी बाटामा आउँदा होइन उहाँहरूलाई धेरै हुँदो रहेछ। अब हामीले चाहिँ के गरेको छ नि हाम्रो भूगोल पनि ठुलो छ। त्यो भएको कारणले चाहिँ सिधै हामी बाटामा विवादको प्रकृति हेरेर होइन तपाईँले यो जुन हाम्रो चाहिँ 13वटा चाहिँ मेलमिलापको माध्यमबाट हेर्न पाउने भन्ने विवाद छ, त्यो भित्र परेका विवादहरू चाहिँ तपाईँहरूले त्यहीँ हेर्नुभयो हुन्छ। हामीलाई चाहिँ न्यायिक समितिमा तपाईँले त्यहाँ दर्ता पनि गर्नु परेन होइन। आफ्नो एउटा के सम्झनाको लागि त राख्नुहोस्, तर दर्ता चाहिँ गाउँपालिकाले गर्छ। गाउँपालिकामा पठाइदिनुहोस् तपाईँहरूले मेलमिलाप संयोजकज्यूहरूले र त्यहीँ दर्ता गर्नुहोस् र दर्ता गरेर छलफल गराउनुहोस्। त्यहाँ भएन भने फेरि हामी कहाँ पठाउनुहोस् भन्ने पनि गरेका छौँ। र केही विवादहरू चाहिँ हामीले अब फेरि सिधै प्रायः जस्तो कोही चाहिँ गाउँपालिका नै आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले अब आउनेहरूलाई चाहिँ हामीले वडामा फेरि त्यो मेलमिलापको माध्यमबाट गर्न मिल्ने विवादहरू चाहिँ हामीले एकचोटि चाहिँ छलफलको लागि होइन भनेर मेलमिलाप केन्द्रमा पनि पठाउने गरेका छौँ। हाम्रो चाहिँ त्यस्तो छ, यहाँबाट आउने होइन उताबाट मेलमिलाप केन्द्रमा नमिलेका विवादहरू यहाँ आउने पनि छन्। यहाँ निवेदन आएका हामीले सिधै मेलमिलाप केन्द्रमा पठाएको पनि छ। जो यहाँ चाहिँ आइसके पछाडि फेरि मान्छेहरू असन्तुष्ट भएर यहाँ मेलमिलाप गरिसकेपछि फेरि जिल्ला प्रशासनमा जाने, प्रहरीमा जाने अथवा अन्त जाने त्यस्तो चाहिँ छ कि छैन? के छ सन्तुष्ट छन् यहाँ आएर जो उनीहरूले छलफल गरिसके पछाडि जुन विवाद मलाई लाग्छ सन्तुष्टि नै छ जस्तो लाग्छ होइन। अब अहिलेसम्म यहाँ नमिलेको विवादहरू चाहिँ जिल्ला प्रशासनमा आयो भन्ने खालको सुनेको छैन होइन। केही विवादहरू यो श्रीमान श्रीमतीको होइन यो हुन्छ नि अलिकति आर्थिक कुराहरूमा जोडिएको कुराहरूले चाहिँ फेरि पनि आउँदो रहेछ। श्रीमान श्रीमती अब जस्तो कि अब पहिला कि डिभोर्स गर्ने होइन कि डिभोर्स गरिदिनु पर्यो कि त्यसरी मलाई खाना लाउन दिनु भनेर श्रीमती रुँदै कराउँदै आउनुहुन्छ नि, त्यस्तो विवाद चाहिँ श्रीमान आउने अनि त्यसपछि श्रीमानले सबै कुरा म गर्छु भनेर मिलेर जाने होइन। अनि पछि फोन नउठाइदिने त्यस्तो समस्या भएर चाहिँ फेरि हामी बाटोमा दोहोरेर त्यस्तो समस्याको चाहिँ दोहोरेर आएको छ होइन। हामी बाटोमा जिल्ला प्रशासनमा नि गएको छ, मलाई अहिलेसम्म लाग्छ अहिलेसम्म चाहिँ गएको छैन होला होइन। अब त्यस्तो कुरामा चाहिँ दोहोरिएको छ भने अरू विवादहरूमा चाहिँ दोहोरेर आएको छैन। जस्तो एकचोटि जो आएको छ छलफल भइसकेपछि मिलेको छ उनी मिलेकै छ होइन। हजुर अहिलेसम्म चाहिँ मिलेकै छ, त्यस्तो दोहोरेर आएको अहिलेसम्म त्यो कमै पाएको छु मैले, अहिलेसम्म चाहिँ पाएको छैन। श्रीमान श्रीमतीको केसमा चाहिँ पाएको छु, अरूमा चाहिँ पाएको छैन। मैले नि श्रीमानलाई पछि फोन गरिदिने तपाईँहरू हाम्रो अगाडि चाहिँ यसरी मेलमिलाप गरिदिने कि हामीले हाम्रो उसले अगाडि बढाइदिनु पऱ्यो होइन कि त तपाईँले जे गर्छु भन्नुभएको थियो त्यो गरिदिनु पऱ्यो भनेपछि म गर्छु भनेर अनि फेरि उहाँले फेरि गरिरहेको पनि परिस्थिति छ। मेलमिलापकर्ताहरूको भूमिका होइन कस्तो छ जस्तो उनीहरूले चाहिँ मेलमिलापमा होइन चाहिँ कस्तो प्रभाव पार्दो रहेछ?
उहाँहरूले चाहिँ राम्रो भूमिका खेलिरहनु भएको छ जहाँसम्म म बुझ्छु होइन। अब मेलमिलाप कर्ता भनिसकेपछि उहाँहरूलाई अब जुन उहाँहरूले तालिम लिनुभएको छ होइन, उहाँहरूलाई चाहिँ अब अरूलाई छिट्टै रिस उठ्छ नि त होइन। उहाँहरू चाहिँ मेलमिलापकर्ताहरू चाहिँ भने पनि उहाँहरू सही दिने, धेरै नरिसाउने होइन। त्यो हुँदा चाहिँ समाजमा नि प्रभाव पार्दो रहेछ उहाँहरू। त्यो मेलमिलापकर्ताहरू अहिले हुन त मेलमिलापकर्ताहरू पनि राजनीतिक क्षेत्रमा धेरै आउनु भएको छ होइन। त्यो भएको कारणले एउटा यो मेलमिलापकर्ता हुनेहरूलाई चाहिँ यो समाजमा अलिकति चिनिने होइन, समाजमा यो मान्छेले राम्रो गर्छ भन्ने खालको जस्तो उहाँहरूले त्यस्तो खालको अर्को प्रविधि चाहिँ त्यस्तो देखिरहेछ। जस्तो हामीले पनि मेलमिलापकर्ता उहाँ यस्तो राम्रो मान्छे हुनुहुन्छ भन्ने खालको उहाँहरूको व्यवहार चाहिँ त्यस्तो देखिँदो रहेछ। जस्तो कतिपय सन्दर्भमा चाहिँ जस्तो मेलमिलापकर्ताहरूलाई विश्वास नगरेर सिधै आउने पनि हुन्छ होला नि पालिकामा, त्यस्तो छ कि छैन? त्यस्तो त अब तपाईँको अलिअलि त भइहाल्छ होइन, तर त्यस्तो विश्वासै नगर्ने भन्ने चाहिँ छैन। अब न्यायिक समितिले गर्दैदेखि अलिकति अब यहाँ चाहिँ हामी चाहिँ आधिकारिक व्यक्ति भयौँ नि त होइन, हामीलाई भोट हालेर जिताएको हामी उपाध्यक्ष नि भयौँ। त्यस भएको कारणले चाहिँ कतिले चाहिँ गाउँपालिकामा गयो भने चाहिँ हामीले छिटो पाउँछ कि भन्ने खालको त्यस्तो केही मान्छेमा त्यस्तो पनि पाएको छौँ। हजुर, अब देवानी प्रकृतिको मुद्दामा त अब न्यायिक समितिले फैसला पनि गर्न सक्छ होइन, फैसला गर्नु पनि के छ त्यो फैसला गर्नुपर्ने मुद्दाहरू चाहिँ आएको छ कि छैन? छैन, हामीले फैसला गर्ने अन्तिम चरणमा अब चाहिँ यो चाहिँ फैसलै गर्नुपर्छ होला जस्तो परिस्थिति आउँछ होइन। अनि हामीले अब एकचोटि जाँदाखेरि चाहिँ यो चाहिँ फैसला नगरी मिल्दैन कि जस्तो लाग्छ। तर हामीले दोस्रो पटक तेस्रो पटक बोलाएपछि चाहिँ अहिलेसम्म चाहिँ मेलमिलापमै उहाँहरू चाहिँ मेलमिलापकै माध्यमबाट चाहिँ जान आउनु भएको छ। हामीले अहिलेसम्म फैसला गर्ने परिस्थिति आएको छैन। भनेपछि अहिलेसम्म चाहिँ यहाँ जति न्यायिक समितिमा आएका परेका उजुरीहरू मुद्दाहरूमा त्यसरी अब न्यायिक समितिले फैसलै गर्नुपर्ने अवस्था चाहिँ छैन रहेछ। भनेपछि मेलमिलापको प्रक्रियाबाट सबै कुरा टुङ्गिरहेको छ। एउटा हामीले हिजो एउटा फिल्डमा गएर पनि हेऱ्यौँ होइन, उहाँहरू धेरैचोटि आउनुभयो, धेरैचोटि छलफल गऱ्यौँ। अब यो चाहिँ उहाँहरूलाई हामीले फैसला गर्नुपर्छ र हाम्रो के भन्ने हाम्रो न्यायिक समितिको हामी 3 जना बसेर छलफल पनि गरिरहेको थियौँ। र हिजो हामी फिल्डमा गएर पनि हेऱ्यौँ। फिल्डमा गएर हेर्दाखेरि चाहिँ उहाँहरूको त्यो फिल्डमा गएर हेरेर हामीले कुरा राखिसकेपछि 2 जना चाहिँ कन्भिन्स हुनुभयो होइन। अनि जस उहाँहरू फेरि मेलमिलापमै आउनुभयो। एउटा चाहिँ हामीलाई हिजो फिल्डमा नजाँदा चाहिँ कोही कुराहरू चाहिँ हामी अब यहाँ बसेर छलफल गराउँदा चाहिँ परिस्थिति अर्को सिर्जना हुँदो रहेछ भने फिल्डमा गएर अर्कै परिस्थिति आउँदो रहेछ भन्ने पनि हामीले चाहिँ मनन गरेका छौँ। अब यहाँ बसेर हेर्दाखेरि त हामीलाई सबै कुरा थाहा हुँदैन होइन, 2 जनाले कुरा त गरिरहेको हुन्छ। तर हामी आफैले गाउँमै फिल्डमा गएर हेर्दा चाहिँ यथार्थ कुरा त हामीलाई थाहा हुन्छ। अनि त्यसपछि हामी सँगसँगै हामीले चाहिँ यो जग्गा जमिनको कुरामा चाहिँ हामीले के गर्ने गरेका छौँ भन्दा अमिनलाई पनि लगेर उहाँहरूको के छ त उहाँहरूले हेर्न लगाएर होइन, उहाँहरूको रिपोर्ट चाहिँ कस्तो आउँछ त भन्ने हिसाबले छौँ। र उहाँहरूको रिपोर्ट अनुसार चाहिँ तपाईँहरूको रिपोर्टै यस्तो आएछ, त्यो भएको कारणले चाहिँ तपाईँहरू मिल्नुको विकल्पै छैन, जानुभयो भने नि त्यो अब तपाईँले अदालतमा जानुपर्छ भनिसकेपछि अनि उहाँहरू ल अब मिल्नुको विकल्प रहेनछ भन्ने खालको उहाँहरूको मानसिकता पनि अब यो हामी मिल्छौँ भन्ने खालको कुराहरू ल्याएर मिल्नु भएको छ धेरै जसो। भनेपछि यसले चाहिँ अब गाउँमा झगडा चाहिँ मान्छेहरूले त्यो कानुन त्यो प्रक्रिया विधि नबुझ्दाखेरि पनि अलिक झगडा भएको जस्तो पनि देखिन्छ होइन? हजुर, अब यस्तो छ हाम्रो चाहिँ कस्तो छ भन्दा अब नेपालमा कानुन चाहिँ परिवर्तन भइरहेको हुन्छ होइन, तर नागरिकहरूले चाहिँ जङ्गबहादुर राणाको पालाको कानुनहरू धेरै सम्झिरहने त्यस्तो हुँदो रहेछ क्या। अब हुन त नेपालमा अब 18 वर्षभन्दा माथिको सबै नागरिकले नेपालमा बनेको कानुनहरू जानिन्छ भन्ने छ होइन, तर हाम्रो गाउँको नागरिकहरूलाई सबै कुरा थाहा हुन्न। केही उहाँहरूले अब त्यो कानुन सम्बन्धी हेरेको पनि हुँदैन होइन, हामी सम्बन्धित निकायले मात्र त हेरिन्छ। त्यो भएको कारणले समस्या चाहिँ छ। यो कानुन उहाँहरूले त्यो नबुझ्दा चाहिँ कति कुराहरू चाहिँ उहाँहरूले नबुझेर नै घमण्ड गरिरहनु भएको हुन्छ। जब बुझ्नुहुन्छ, बुझिसकेपछि त्यो घमण्ड छोड्नु भएको परिस्थिति आएको छ। न्यायिक समितिले एकचोटि अब सुरुमा हामीले मेलमिलाप केन्द्रहरूलाई चाहिँ आयोजक बनाएर हामीले सबै 9 वडामा कार्यक्रमहरू राख्यौँ होइन। त्यो कार्यक्रम राखिसकेपछि चाहिँ धेरै प्रभाव पर्यो। नागरिकहरू पनि कहिले त्यो हुन्छ नि सानो कुराहरू पनि निवेदन लेखेर आइहाल्ने हुन्थ्यो होइन। त्यो भएपछि कम आउने पनि भयो। र अर्को कुरा चाहिँ के हो भन्दा उहाँहरूले बुझिसकेपछि पहिला सुरुमा जस्तो व्यवहार देखाउनुहुन्थ्यो होइन, पछि चाहिँ उहाँहरूको व्यवहारमा चेन्ज आयो। हामीले जुन कार्यक्रम राख्यौँ र अहिले यसपालि पनि हामीले कार्यक्रम गर्ने भनिरहेका छौँ। अब सकेसम्म चाहिँ टोलमै जानुपर्छ होइन भन्ने लागेको छ। अब हामी 9 वडामा चाहिँ जान्छौँ, टोलमा कति सम्भावना हुन्छ कानुनी शिक्षाको लागि। हजुर, हामी पनि जाने र
उहाँहरूलाई चाहिँ बोलाउने छलफल गराउने होइन उहाँहरूको गुनासो पनि कति कुराहरू चाहिँ गुनासो हामीसँगै गुनासो भएर आउँदो रहेछ हामी जनप्रतिनिधि अब सबैको टोलटोलमा सबैको घर घरमा पुग्न नसकिरहेको परिस्थिति हुँदो रहेछ होइन अनि हामीलाई भेट्न पाए हुन्थ्यो भन्ने खालको पनि हुँदो रहेछ र उहाँहरूको धेरै गुनासोहरू पनि रहँदो रहेछ अनि हामी त्यहीँ गइसकेपछि ल यसरी आउनुहोस् यसरी जानुहोस् भनिसकेपछि अब धेरै समस्याको समाधान नागरिकको हुँदो रहेछ गाउँ गाउँमा जाँदा भन्ने मैले बुझेको छु त्यसरी जाँदाखेरि चाहिँ नागरिकले पनि अब हामीलाई हेर्ने दृष्टिकोण फरक हुने र हामीले पनि नागरिकलाई चाहिँ अब नागरिकको यो व्यवहार चाहिँ होइन यस्तो रहेछ उहाँहरूको त्यो त्यहाँको गाउँको नागरिकको कुन नागरिकको कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा त प्रश्न हुन्छ नि त होइन त्यही खालको शिक्षा दिन सक्यो भने गाउँपालिकाले त्यस्तो कार्यक्रमहरू बनाउन सक्यो भने चाहिँ समाजमा यस्तो विवादहरू धेरै नआउने विवाद धेरै आइरहेको त समाजमा राम्रो होइन होइन कलङ्कहरू चाहिँ यो चाहिँ बिस्तारै न्यूनीकरण हुँदै जाँदो रहेछ भन्ने खालको पनि मैले चाहिँ महसुस गरेको छु हामी चाहिँ कस्तो छ भने अहिले अब उहाँहरूले कसैले चाहिँ अब न्यायिक समितिलाई भन्दा प्रशासनलाई बढी विश्वास गरे जस्तो गर्छ नि त्यो हुँदाखेरि चाहिँ हामीले उहाँहरूकै अनुकूलतामा के हामी अब जिल्ला प्रशासन यहाँ अब हाम्रो इलाका प्रहरी चौकी यहीँ नजिकै छ होइन त्यस्तो खालको केही नागरिकहरूको त्यस्तो भएपछि हामीले त भाव बुझ्छौँ नि त अनि उहाँहरूलाई पनि राखेर नै हामी छलफल गराइदिन्छौँ किनकि अब यस्तो अब जसरी नै उहाँहरूको समस्या समाधान गर्नु हो होइन त्यो भएको कारणले चाहिँ उहाँहरूलाई नि उहाँ पुलिस प्रशासन भनेको छुट्टै हो हामी छुट्टै हो भन्ने खालको त्यस्तो घमण्ड उहाँहरू पनि हुन्छ नि नागरिकको सेवामा लाग्नु भएको छ होइन र हामीले चाहिँ नागरिकलाई सेवा दिने कुरामा यो सत्य के हो त भनेर छानबिन गर्ने कुरा हुन्छ त्यस भएको कारणले नागरिकले अहिलेसम्म चाहिँ पहिला मैले भने सुरुमा चाहिँ त्यस्तो परिस्थिति थियो होइन प्रशासनमा गएर प्रशासनमा जाँदा अलिकति होइन मान्छेहरू त्यो पक्षले निवेदन पीडित पक्षले निवेदन दिएको छ भने पीडक पक्ष पनि हतार उगारी आइहाल्थ्यो नि त होइन भने उसमा चाहिँ जुन न्यायिक समितिमा चाहिँ बोलाउँदा पनि उहाँहरू ढिला सुस्ती गरिदिने होइन हामीले जुन म्याच सूचना पठाउँथ्यो त्यो म्याच सूचना पनि उहाँहरू ढिलाइ गरेर बस्ने त्यस्तो थियो भने पछि हामीले म्याच सूचना पठाउँदा नआएपछि हामीले पुलिस प्रशासन लाउँदो रहेछ होइन भन्ने कुरा उहाँहरूले बुझेपछि चाहिँ हामीले पुलिस प्रशासन भन्दा पनि हामीले न्यायिक समितिलाई चाहिँ मान्नुपर्ने रहेछ भन्ने खालको नागरिकमा त्यस्तो प्रभाव चाहिँ पर्दै आएको छ।